अनुलोम विलोम प्राणायाम। अनुलोम विलोम गर्दा तपाईं एउटा हातलाई यसरी नै राख्न सक्नुहुन्छ, अर्थात् एउटा हातलाई यसरी तपाईंले आसन दिएर हातलाई अड्याएर तपाईंले दुईटा अमलालाई माथि र तपाईंको बुढी अमलाले दाहिने नाकलाई र तपाईंले साइनी अमलाले देब्रे नाकलाई पालै पालो बन्द गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईंले दाहिने नाकको प्वाललाई यो बुढी अमलाले बन्द गर्नुहोस् र यो दुईटा अमला यहाँ राख्नुहोस्। यो दुईटा अमला किन मास्तिर भनेर तपाईँलाई प्रश्न उठ्न सक्छ। यसरी माथि राख्नु कारण हाम्रो यो पिट्युटरी ग्ल्यान्डमा जब तपाईँको अमलाले स्पर्श गर्छ र तपाईँ त्यसतर्फ होसपूर्वक तपाईँ सजगतालाई यो शरीरमा के भइरहेको छ भनेर थाहा पाउन सक्नुहुन्छ। र सजगता र नियमित जागरुकताको लागि हामीले यसरी हात राखेर पनि गर्ने गर्छौँ र यसरी हात नराखिपन पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले यसरी दुईटा अमला दाहिने नाकलाई बुढी अमलाले छोडिदिनुहोस्, त्यसपछि गहिरो श्वास लिनुहोस् देब्रे नाकबाट। त्यसपछि रोक्नुहोस् र जब तपाईँलाई मैले करिब 8 सेकेन्ड जति रोकेँ जस्तो लाग्छ, त्यसपछि देब्रे नाकलाई साइली अमलाले बन्द गर्नुहोस् र दाहिने नाकबाट छोडिदिनुहोस्। अब यसै गरेर दाहिने नाकबाट श्वास लिनुहोस् गहिरोसँग र होल्ड गर्नुहोस्, रोक्नुहोस् एकपटक र तपाईँलाई जब मैले 8 सेकेन्डको समय अवधिसम्म श्वासलाई रोकेँ जस्तो लाग्छ, तपाईँ फेरि पुनः दाहिने नाकको प्वालबाटै श्वासलाई छोडिदिनुहोस्। यस्तै गरेर तपाईँ अब दाहिने नाकको प्वाललाई बन्द गर्नुहोस् पूर्ण रूपमा र देब्रे नाकको प्वालबाट श्वास लिनुहोस्। त्यसपछि बिस्तारै श्वासलाई रोक्नुहोस् र फेरि देब्रे नाकबाटै श्वासलाई छोडिदिनुहोस्। यो तपाईँले कम्तीमा 3-5 पटकसम्म गर्न सक्नुहुनेछ। यसले विभिन्न लाभ पुर्याउँछ र तपाईँलाई जटिल रोगहरू असाध्य रोग लागेको छ भने तपाईँले यसैले आधा घन्टासम्म गर्न सक्नुहुन्छ। अनुलोम विलोम गर्दाखेरि तपाईँलाई श्वासमा मन केन्द्रित गर्नुपर्ने हुन्छ र यसरी केन्द्रित गर्दा तपाईँलाई विभिन्न खालको लाभ प्राप्त हुन्छ, जस्तो कि तपाईँलाई पिनास भएको छ अर्थात् साइनसको बिरामी हुनुहुन्छ भने पनि यसले ठुलो मद्दत गर्छ र तपाईँको पिनास निर्मूल पार्नको लागि यसले अचम्मको काम गर्न सक्छ र त्यसको उदाहरणको लागि म आफै पनि हुँ र मेरो आफ्नै पिनास पनि मैले यसरी ठिक पार्न सकेँ। यो लाभलाई तपाईँ समक्ष पुग्न सकोस् भनेर हामीले यो प्राणायाम कार्यक्रमलाई अगाडि ल्याएका हौँ र यो सँगसँगै तपाईँको शरीर दुख्ने र त्यसै गरेर पेटमा कब्जियत हुने लगायतका मनका रोगहरू थाइराइडलाई पनि यसले ठिक गर्छ। तपाईँलाई पिनास तथा टाउको दुखाइको रोग छ भने पनि यो प्राणायामले ठिक गर्न सक्छ। अनुलोम विलोम एउटा अचूक उपचार विधि हो, तपाईँले नियमित रूपमा घरमा यसलाई गर्न सक्नुहुन्छ। कार्यालयमा तथा अन्य क्षेत्रमा पनि थोरै मात्र समय लिएर भए पनि तपाईँले यसलाई नियमित रूपमा गर्न सक्नुहुन्छ।